Hello students, welcome to SEE Science Math YouTube channel. आज हामी क्लास 10 साइन्स को च्याप्टर 16 अन्तर्गत ग्यासेस च्याप्टरमा छौं र हाम्रो यो सेकेन्ड पार्ट एमोनिया ग्यास र यसमा सँगसँगै ग्रीन हाउस इफेक्ट, एसिड रेन आदि पनि पर्ने छन्. लेट्स स्टार्ट. Ammonia gas molecular formula NH3. Molecular weight 17. Occurrence. In nature, ammonia occurs in soil from bacterial process. It is also produced when plants, animals and animal waste decay. Plant, animal र animal waste हरु decay भएपछि ammonia gas nature मा produce हुन्छ. Ammonia is also produced in the human body and is commonly found in nature. It is essential in the body as a building block for making proteins and other complex molecules. र यसको डिस्कभरी छ. The discovery of gaseous ammonia is generally attributed to Joseph Priestley around 1773 to 74. अब यस्तो 3D मोडल बनाएर बसेको हुन्छ एमोनिया. यो ब्लू कलर को नाइट्रोजन मोलिक्युल हो भने नाइट्रोजन एटम हो भने यो तीनवटा हाइड्रोजन एटम हुन्. सेतो ग्रे कलर को तीनवटा हाइड्रोजन एटम हुन्. यसरी एउटा नाइट्रोजन सँग तीनवटा हाइड्रोजन सिंगल बन्डबाट बन्डेड भएर रहेको हुन्छ. दिस इज molecular formula of ammonia. Let's move forward. अब laboratory preparation कसरी गरिन्छ त्यसको अरेन्जमेन्ट यहाँ देखाइएको छ. हार्ड ग्लास टेस्ट ट्युब वा बोरोसिल राउन्ड बटम फ्लास्क लिने, त्यसमा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड सोलुसनको फर्ममा लिने, हल्का यसलाई ढल्काउने, यसमा डेलिभरी ट्युब फिट गर्ने. यसरी अब NH3 प्लस H2O सँगसँगै पानी पनि आउने भएकोले पानी एब्जर्ब गर्न शुद्ध ड्राई एमोनिया माथि पठाउनको लागि यहाँ क्याल्सियम अक्साइड टावर बनाउने. क्याल्सियम अक्साइडले पानीलाई एब्जर्ब गर्दिन्छ र ड्राई एमोनिया ग्यास माथि कलेक्सन हुन्छ इन्भर्टेड टेस्ट ट्युबमा अथवा ग्यास जारमा. Ammonia is easily made in laboratory by heating ammonium salt such as ammonium chloride NH4Cl with strong alkali such as sodium hydroxide or calcium hydroxide. साधारणतया एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइड सँग हिटिङ गरेर एमोनिया तयार गरिन्छ. यो प्रोसेसमा क्याल्सियम क्लोराइड यो डिस्प्लेसमेन्ट रिएक्सनबाट प्रोड्युस हुन्छ, वाटर पनि बन्छ र NH3 हाम्रो रिक्वायर्ड प्रोडक्ट. Physical properties of ammonia gas. It is colorless gas. It has strong irritating odor. यो अलि टाउको दुख्ने खालको कडा गन्ध हुन्छ यसको. It is lighter than air. हावा भन्दा हलुका हुन्छ. Ammonia gas is heavily soluble in water. It is not combustible and also does not support combustion. भनेको यो आफू पनि बल्दैन र अरूलाई बल्न पनि सपोर्ट गर्दैन. It is basic in nature. Ammonia strongly basic हुन्छ in solution. Ammonia liquefies in -33 degree Celsius and solidifies in -78 degree Celsius. यो माइनस यता रहेछ, अंक तल झरेछ, -78 है यो. प्योर ब्राइट क्लियर एमोनिया. यो भयो फिजिकल प्रोपर्टी. अब केमिकल प्रोपर्टीहरु हेरौं. एमोनियाले वाटरसँग डिजल्भ भएर एमोनियम हाइड्रोक्साइड बनाउँछ. Ammonia dissolves in water to form ammonium hydroxide. Ammonia reacts with acid to form salt.
अब एमोनिया बेसिक नेचर भएको कारणले एमोनियालाई हाइड्रोक्लोरिक एसिडसँग मिसाइदियो भने एमोनियम क्लोराइड बनाऊ। एमोनिया सोल्युसन रियाक्ट्स विथ एसिड टु फर्म साल्ट एन्ड वाटर। अब ड्राई एमोनिया छ एसिडसँग भने साल्ट बनाउँछ। अब एमोनियम हाइड्रोक्साइड अथवा एमोनियाको सोल्युसनलाई एसिडसँग रियाक्सन गरायो भने साल्ट र वाटर बनाउँछ। जस्तो यहाँ देखाइएको छ, एमोनियम हाइड्रोक्साइड प्लस H2SO4 सल्फ्युरिक एसिड forms ammonium sulfate plus water. Under high temperature and pressure, ammonia combines with carbon dioxide gas to form urea. High temperature र pressure मा खाँदेर बढी हिट दिँदाखेरि एमोनिया र कार्बन डाइअक्साइड मिसाउँदा युरिया मल बन्छ, which is very useful reaction for farmers. When mixture of ammonia and oxygen is heated, it converts to nitrogen and water. एमोनिया र अक्सिजनलाई हिटिङ गर्यो भने यसबाट नाइट्रोजन छुट्टिन्छ र पानी बन्छ। Next, when mixture of ammonia and oxygen is heated to 800 degrees Celsius through platinum gauge, it turns to nitric oxide. एमोनिया र अक्सिजन हाई टेम्परेचरमा 800 डिग्री सेल्सियसमा प्लाटिनम गजको थ्रोबाट हिटिङ गर्यो भने नाइट्रिक अक्साइड बन्छ र पानी छुट्टिन्छ। When ammonia gas is sent to molten sodium metal, it releases hydrogen gas with sodamite as residue. Ammonia plus सोडियम मेटल मोल्टन कन्डिसनमा हिटिङ गरियो भने सोडामाइड NaNH2 When passing from strong electric discharge, ammonia may break down to its constituents hydrogen and nitrogen. Strong electric field दियो एमोनियामा भने नाइट्रोजन र हाइड्रोजनमा टुक्रिन्छ। अब एमोनियाको केही युजेजहरु, इम्पोर्टेन्ट युजेजहरु। नम्बर 1, to make chemical fertilizer, to manufacture nitric acid, to manufacture plastic, to manufacture washing soda, as refrigerant in fridge. रेफ्रिजरेटरमा चिस्याउने काममा पनि एमोनिया ग्यास प्रयोग हुन्छ। to produce blueprint of map, आजकल त यो नापी विभागले कम्प्युटराइज नक्सा प्रिन्ट गरेर दिन्छ। पहिला पहिला घाममा सुकाएर एमोनिया ग्यास युज गरेर ब्लुप्रिन्ट दिने गर्थ्यो। to manufacture different medicines with ammonium salt as cleaning agent to remove oil and fat. ओइल र फ्याट शरीरमा हातमा कतै लाग्यो भने त्यसलाई सफा गर्न अथवा डिजल्भ गर्न पनि एमोनिया वाटरको युज हुन्छ। अब यहाँ केही युजेजहरु देखाइएको छ। यो युरिया मल बनाउनेमा यो ब्लुप्रिन्ट, नक्साको ब्लुप्रिन्ट हो, यस्तो दिइन्थ्यो पहिला। आजकल त कम्प्युटराइज प्रिन्ट हुन्छ। सोडा क्रिस्टल, यो लुगा धुने सोडा बनाउन अनि केही मेडिसिनहरु यसरी बनाउन। लेट्स मुभ फरवर्ड। ल एमोनियाको पार्ट हाम्रो सकियो। अब रह्यो ग्रीन हाउस इफेक्ट। The greenhouse effect occurs when greenhouse gases in planet's atmosphere insulate the planet from losing heat to space, rising its surface temperature. यो अरु प्लानेटको कुरो छोडौं, पृथ्वीकै कुरो गरौं। पृथ्वीमा जब कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, CFC जस्ता ग्यासहरु जम्मा हुन्छन् एटमोस्फियरमा, बाहिरबाट आउने रेडिएसन आउन दिन्छन् र राति त्यो आउट अफ एटमोस्फियर जानुपर्ने रेडिएसन जाँदैन। इन्सुलेटिङ मिडियाको काम गर्छन्, वान वे इन्सुलेसन।
आउन दिने फर्किन नदिने त्यसले गर्दा surface temperature बढ्दै जान्छ in the case of earth the sun emits short wave radiation sunlight that passes through greenhouse gases to heat the earth's surface in response the earth's surface emits long wave radiation like infrared that is mostly absorbed by greenhouse gases अब यहाँ चित्रमा देखाइएको छ अब यो नीलो ब्याकग्राउन्डमा कतिको देखिन्छ सनलाइटबाट आउँदाखेरि यस्तो सर्ट वेभ रेडिएसन आएको छ अब फर्किँदाखेरि अर्थ सर्फेसले लङ वेभमा फर्काएको छ अब यो लङ वेभ चाहिँ ग्रीन हाउसले ब्लक गरिदिन्छ फर्काइदिन्छ सतहतिरै अथवा आफू एब्जर्भ गर्छ जसले गर्दा टेम्परेचर बढ्दै जान्छ यति भन्न खोजिएको हो The absorption of long wave radiation prevents it from reaching space during the rate at which the earth can cool off. जुन रेटमा अर्थ चिसिनु पर्ने हो रातको समयमा त्यो हुँदैन किनकि ग्रीन हाउस ग्यासहरूले त्यसलाई एब्जर्भ गरिदिन्छ लङ वेभ रेडिएसनलाई ग्रीन हाउस इफेक्ट इज कज्ड अन अर्थ्स एटमोस्फियर बाई ग्यासेस लाइक कार्बन डाइअक्साइड सल्फर डाइअक्साइड मिथेन नाइट्रस अक्साइड and CFC gases. The short wave अब यहाँ देखाइएको छ डिस्क्रिप्सन बक्समा The short wave thermal radiation enters to earth easily but after absorption by earth surface it changes to long wave low frequency which cannot escape at night and is trapped to earth's atmosphere causing rise in temperature. बुझिने नै छ सनबाट आउँदा हाई फ्रिक्वेन्सीको लाइट आउँछ त्यसमा लाइट हिट सबै हुन्छ त्यो हिट अर्थ सर्फेसमा वन जङ्गलले माटोले एब्जर्भ गरेर राति इमिट गर्ने बेलामा अब लङ वेभलेन्थ अथवा लो फ्रिक्वेन्सीमा इमिट गर्छन् जसलाई CFC ग्यासहरू अथवा ग्रीन हाउस ग्यासहरूले बाहिर जान दिँदैन र अर्थको टेम्परेचर बढ्दै जान्छ अब ग्रीन हाउस इफेक्टको इफेक्टहरू नम्बर 1 ग्लोबल वार्मिङ अब हिट बाहिर जान नपाएपछि पृथ्वीको टेम्परेचर बढ्दै जाने भयो अर्थको टेम्परेचर द ग्रेजुअल इन्क्रिज इन टेम्परेचर ड्यू टु ग्रीन हाउस इफेक्ट कज्ड बाई pollutants CFC and carbon dioxide is called global warming. This phenomenon has disturbed the climatic pattern of the earth. Depletion of ozone layer अर्को खतरा ओजोन लेयर पातलो हुँदै जाने पुवाल पर्नसम्म सक्ने ओजोन लेयर protects the earth from harmful ultraviolet rays from the sun. It is found in the upper region of the stratosphere. अब यो ओजोन भनेको ट्राई एटोमिक मोलिक्युल अफ अक्सिजन हो O3 हुन्छ यसको फर्मुला यो स्ट्रेटोस्फियरमा हुन्छ हाम्रो तल्लो भनेको निम्न मण्डल भन्दा एक स्टेप माथि स्ट्रेटोस्फियर द डिप्लेसन अफ द ओजोन लेयर रिजल्ट्स इन द एन्ट्री अफ हार्मफुल UV रेज to the earth's surface that might lead to skin cancer and also change the climate drastically. अर्को इफेक्ट छ स्मग एन्ड एयर पोल्युसन वायुमण्डलमा एटमोस्फियरमा तुवालो लाग्ने र एयर पोल्युसन हुने एसिडिफिकेसन अफ वाटर बडिज एसिड रेन ल एसिड रेनको टपिक छुट्टै आउँदैछ अब आर्टिफिशियल ग्रीन हाउस भनेको सिम्पली ग्लास वा प्लास्टिकले बनाइएको घर हो जस्तो लेकाली भागमा अथवा हिमाली भागमा क्याक्टसको गार्डन बनाउनु पर्यो क्याक्टस त गर्मी ठाउँमा मात्रै हुन्छ यसरी प्लास्टिक वा ग्लासको घर बनाएर क्याक्टस भित्र रोपियो भने मजाले मरुभूमिमा जस्तो या तराईमा जस्तै मजाले ग्रोथ हुन्छ An artificial greenhouse is a structure usually made up of glass or plastic
designed to create a controlled environment for plants to grow. It allows sunlight to enter and traps the heat inside, creating a warmer temperature than the surrounding air. Sunlight enters the greenhouse through the transparent walls or roof, warming the interior. The objects inside, such as plants, soil, and water, absorb the solar radiation and convert it into heat. Some of this heat is then radiated back to the greenhouse, but the glass or plastic walls prevent it from escaping, creating a greenhouse effect. सेम अर्थको एटमोस्फियरमा हुने फेनोमेना यहाँ पनि हुन्छ. लो वेभलेन्थको अथवा हाई फ्रिक्वेन्सीको सोलर रेडिएसन सजिलै भित्र छिर्छ. त्यसले भित्रको माटो बोट बिरुवालाई तताउँछ. उनीहरूले छोड्दाखेरि लङ वेभमा रेडिएसन छोड्छन्. त्यो ग्लासले फेरि भित्रै फर्काइदिन्छ. यसरी त्यहाँ भित्रको टेम्परेचर बढ्दै जान्छ. क्याक्टस जस्तो हिउँदको समयमा जाडोयाममा भिन्डी फलाउनु पर्यो भने यो काम लाग्छ, किनकि भिन्डीलाई धेरै गर्मी चाहिन्छ. ल ग्रीन हाउस भेरी सिम्पल. एप्लिकेसन अफ आर्टिफिशियल ग्रीन हाउस. अब आर्टिफिशियल ग्रीन हाउसको युजेस के हुन्छ? द प्लान्ट्स विच ग्रो अन हट सिजन क्यान अल्सो बी ग्रोन अन विन्टर. अघि मैले एक्जाम्पल दिएँ भिन्डीको. वर्षायाममा हुने भिन्डीलाई हिउँदमा पनि फलाउन सकिने भयो. द प्लान्ट्स विच ग्रो अन हट रिजन क्यान अल्सो बी ग्रोन अन अप्पर हिल्स. जस्तो क्याक्टस अघि मैले उदाहरण दिएँ, जुन तराईमा या मरुभूमिमा हुन्छ अत्यन्त गर्मीमा, त्यसलाई पनि पहाडको उचाइमा उब्जाउन ग्रो गर्न सकिन्छ. प्लान्ट्स क्यान बी ग्रोन फर लङ्गर टाइम एज देयर इज प्रोभिजन अफ टेम्परेचर कन्ट्रोल. टेम्परेचर कन्ट्रोलको व्यवस्था भएको हुनाले टेम्परेचर अति धेरै भयो भने ढोकाहरू खोलिदिनुपर्छ. बाहिरको हावा छिरेपछि टेम्परेचर कन्ट्रोल हुन्छ. टेम्परेचर कन्ट्रोलमा राखेर लामो समयसम्म प्लान्टलाई टिकाउन सकिन्छ. भेजिटेबल्स क्यान बी हार्भेस्टेड आउट अफ सिजन. बेमौसमी तरकारी खेती गर्न सकिन्छ. यसको भनाइ. निड अफ पेस्टिसाइड इज रिक्वायर्ड reduced in greenhouse cultivation. अब यो बोट बिरुवामा अथवा सागसब्जी फलफुलमा छर्किने औषधिको मात्रा पनि यसले घटाउँछ. यहाँभित्र औषधि त्यति जरुरत पर्दैन. कीटनाशक औषधि. ग्रीन हाउस क्यान अफर अ मच वार्मर एन्ड ह्युमिड इन्भाइरोमेन्ट देन आउटडोर्स. द कन्सिस्टेन्ट हिट एन्ड इन्सुलेसन एलोज to plant more warm season vegetables including exotic plants. Next, prevention of greenhouse effect on earth. अब ग्रीनहाउस इफेक्टलाई कम गर्नको लागि के गर्न सकिन्छ? रिड्युस द इमिसन अफ ग्रीन हाउस ग्यासेस. नम्बर 1 त यही भइहाल्यो. कार्बन डाइअक्साइडको मात्रा घटाउने, औद्योगिक ग्यासहरू घटाउने. रिड्युस द प्रोडक्सन एन्ड युजेज अफ सिएफसी ग्यास. सिएफसी ग्यासहरू क्लोरोफ्लोरो कार्बन ग्यासहरूको प्रोडक्सन र युज घटाउने. कन्ट्रोल डिफरेस्टेसन. वन विनाशलाई रोक्ने. रिड्युस द कन्जम्सन अफ नन रिन्युएबल इनर्जी. पेट्रोल डिजलहरूको प्रयोग सकेसम्म कम गर्ने. युज हाइड्रो एन्ड सोलर इलेक्ट्रिसिटी इन्स्टेड अफ थर्मल पावर. अब थर्मल पावर प्लान्टमा के हुन्छ? ग्यास बढी छोडिन्छ, जसले गर्दाखेरि एटमोस्फियरमा पोल्युसन हुन्छ, ग्रीन हाउस इफेक्ट बढ्छ. हाइड्रो पावर र सोलर पावर बढी से बढी प्रयोग गरियो भने यसबाट छुटकारा मिल्छ. म्यानेज इन्डस्ट्रियल ग्यासेस एन्ड वेस्ट. औद्योगिक ग्यासेस तथा औद्योगिक फोहोर मैलालाई व्यवस्थापन गर्ने. ल हाम्रो लास्ट टपिक छ एसिड रेन. When atmospheric pollutants like
oxides of nitrogen, carbon and sulfur react with rainwater and come down with the rain, then this result is acid rain. यहाँ केमिकल रिएक्सन दिएको रहेनछ। जस्तो अब यो ट्याब्लेटले लेख्न कतिको सकिन्छ। कुनको ल्याउँ जस्तो कार्बन डाइअक्साइड हावामा छ, यो वर्षाको पानीमा घोलो भने यसले के बनाउँछ? H2CO3 कार्बोनिक एसिड। कार्बन डाइअक्साइडको मात्रा हावामा बढी भयो भने वर्षाको पानीसँग घुलेर यसले कार्बोनिक एसिड बनाउँदो रहेछ। त्यस्तै नाइट्रोजन डाइअक्साइडले, सल्फर डाइअक्साइडले, अरू ग्यासहरूले पनि यसरी एसिड बनाउँछन्। इफेक्ट अफ एसिड रेन: इन्क्रिज एसिडिटी अफ सोइल, माटोको अम्लीयपन बढाइदिन्छन् यिनीहरूले। अफेक्ट अन द हेल्थ अफ एक्वाटिक अर्गानिजम, पानीमा बस्ने जनावरहरूको हेल्थ यसले बिगार्दिन्छ। कजेज स्किन प्रब्लम्स एन्ड अदर हेल्थ प्रब्लम इन ह्युमन बडी, मान्छेमा स्किन प्रब्लम, अब पानीले नुहाउनु त पर्यो, पानी एसिडिक छ, पानीका मुहान सबै एसिडिक भयो भने हामीलाई छालामा प्रब्लम आउँछ, अन्य प्रब्लम पनि आउँछ। ह्युमन कन्स्ट्रक्सन्स लाइक रोड, ब्रिजेज, स्ट्याचु एन्ड रुफ अफ बिल्डिङ आर अफेक्टेड। मानवीय संरचनाहरू जस्तै रोड, पुल, शालिकहरू, स्ट्याचु, यो भवनको छानाहरू, वालहरूमा क्षति पुर्याउँछ बिस्तारोसँग। अब यसरी वर्षेको एसिड कडा त हुँदैन, नरम हुन्छ, तर बिस्तारै यसले असर गरिरहेको हुन्छ। ल, हाम्रो एमोनिया च्याप्टर अथवा यो ग्यासेस च्याप्टर समाप्त भएको छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोहरू वाच गरी बढीभन्दा बढी फाइदा लिनुहुन हार्दिक अनुरोध गर्दै अर्को च्याप्टरमा भेट हुने बाचा गर्दै म बिदा माग्दछु। हस्त, सी यू।